नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आज पनि बस्न सकेन प्रतिनिधि सभाको बैठक, प्रधानमन्त्रीको आग्रहमा भोलिसम्मका लागि स्थगित। एमसीसी बारे सत्तारूढ 3 दलका शीर्ष नेताहरूबीच छलफल, एमसीसीलाई यथावस्थामा पारित गर्न नहुनेमा एकमत। काठमाडौँ उपत्यकाका विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको सरसफाई अभियान सुरु, उक्त अभियान 25 दिनसम्म चल्ने जानकारी। रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गयो, युक्रेनमा रहेका नेपाली त्रसित, राजधानी किभ छाड्ने तयारीमा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्च क्लबको खेल बराबरी, हिमालयनले 13 खेलमा 14 अङ्क जोडे। अब समाचार विस्तारमा। राजनीतिक छलफल कायमै रहेकाले संघीय संसद प्रतिनिधि सभाको आजको बैठक बस्न नसकेको हो। आज दिउँसो 1 बजेका लागि निर्धारित बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। आजको बैठकमा अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा सैद्धान्तिक छलफल गर्ने लगायत कार्यसूची राखिएको थियो। कार्यसूचीबारे सभामुख अग्निप्रसाद सापकोटाले बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाएका थिए, तर प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक सार्न आग्रह गरेपछि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग सहमति गर्नका लागि प्रधानमन्त्रीले समय मागेपछि सभामुख सापकोटाले भोलि शुक्रबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। सो प्रस्तावमा सत्ता गठबन्धनमा सामेल दलहरू बीचमै समान धारणा नहुँदा नियमित कार्यसूचीमा प्रवेश गर्न कठिनाई भइरहेको र एमसीसी पास गर्न मुस्किल परेको बताइएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसीसी बारे सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा नेपाली कांग्रेस र नेकपा एमालेका अन्य शीर्ष नेताहरू समेत सहभागी उक्त छलफलमा संसदको अवरोध हटाउने र एमसीसीलाई गहन छलफल गरेर सहमतिका साथ पारित गराउने बारे कुराकानी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सञ्चार मन्त्री कार्कीले प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता निष्कर्षमा पुग्ने वातावरण तयार भएको बताउनुभयो। एमसीसी सदनमा गहन रूपले छलफल भएर निष्कर्षमा पुग्ने उहाँले बताउनुभयो। संसदमा प्रतिनिधित्व गर्ने र राजनीतिक दलहरूको सहमतिमा संसद सुचारू भई एमसीसीका बारेमा छलफल हुने मन्त्री कार्कीको भनाइ छ। उहाँले समय सीमाभित्रै एमसीसी पारित हुने विश्वास व्यक्त गर्नुभयो। मुलुकको हितका लागि आवश्यक एमसीसी सार्वभौम संसदले नै टुङ्ग्याउने उहाँले बताउनुभयो। संसदलाई सुचार गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ र जुन एमसीसी छ, एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने वातावरण तयार हुन्छ भन्ने मैले विश्वास गर्छु। संसदमा जति राजनीतिक दलहरूको उपस्थिति छ तिनीहरू सबैको सहमतिमा संसद सुचार हुन्छ र संसदमा छलफल एमसीसी को बारेमा प्रारम्भ हुन्छ। यसका निमित्त प्रधानमन्त्रीजीले अधिकतम प्रयत्न गरिरहेको एमालेले अवरोध छाड्छ भन्ने के हुन्छ त? 16 गतेको डेडलाइन के हुन्छ? एमसीसी मा 16 गतेसम्म पारित गर्ने समय सीमाको बारेमा हामी सबै जानकार छौं र समय सीमा भित्रै एउटा निष्कर्षमा पुग्छ। एमाले सहमत भएको भोलि नै समर्थन गर्छु भनेको छ रे मन्त्रीज्यू। मिले कि मिलेन ठ्याक्कै मलाई के बताइदिन्छु न। अहिले चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाको वार्ता कुरा मिले कि मिलेन? छलफल जारी हैन, सहमति भयो कि? छलफल जारी छ। के विषयमा छलफल भयो? एमसीसी को माछी काडो निकाल्दिन एमाले तयार भएको यो मुलुकको लागि एमसीसी हो र यो एमसीसी को बारेमा सार्वभौम संसदमा
गहन रूपले छलफल। त्यस्तै कांग्रेसका महामन्त्री गगन कुमार थापाले छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी अन्तर्राष्ट्रिय सरकारको विषय भएकाले एमसीसी लगायतका विषयमा खुला छलफल गर्न आफूहरू तयार रहेको जानकारी दिनुभयो। उहाँले एमसीसी देशको विषय भएको भन्दै यसलाई समर्थन गर्न र सदनलाई सुचारू गर्न एमालेसँग आग्रह गरिएको बताउनुभयो। उहाँले एमसीसी प्रकरणमा 5 दलीय गठबन्धनको औचित्य सकिएको तर्क गर्नुभयो। यो कुनै एउटा दलको सरकारको गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो। तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। छलफल गरौँ, यसलाई अगाडि बढाउँ, सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप्छ। कति बजे अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्ष उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साँझ कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्षी दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा अहिले बेलुका फेरि छलफल हुन्छ। यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सकेन। यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त दलीय सहमतिका लागि गठबन्धनका तर्फबाट प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीबीच पुनः छलफल हुने नेता थापाले जानकारी दिनुभयो। बिहिबार 1 बजे बोलाइएको संसद बैठक सूचना तास गरी स्थगन भए पनि सरकारको नेतृत्वकर्ता दल कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दलसँग छलफल गर्नु भएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्तारूढ 3 दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच सिंहदरबारमा छलफल भएको हो। सो क्रममा एमसीसीलाई यथा अवस्थामा पारित गर्न नहुनेमा एकमत रहेको समाजवादीका नेता झलनाथ खनालले बताउनुभयो। उहाँले संशोधन बिना एमसीसी स्वीकार्य नहुने र यसमा माओवादी र समाजवादीको एकै धारणा रहेको जिकिर गर्नुभयो। देखि अन्तिम समय क्लियर छ, नो एमसीसी विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो एमसीसी। अनि अहिले हामी सबै छलफल गर्दैछौँ। हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसीसी पास गर्दैनौँ। उहाँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नुभयो होला उहाँहरूले। नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा। एमसीसीको विपक्षमा हुइल जारी गर्ने सम्भावना छ? प्रत्येक पार्टीले हुइल जारी गरिहाल्छ नि त, कुन ठुलो कुरो। त्यस्तै माओवादी नेता देव गुरुङले अहिलेको अवस्थामा एमसीसीका बारेमा सदनमा छलफल गर्ने अवस्था नरहेको बताउनुभयो। सदन अवरुद्ध भएकाले छलफल गर्ने चुनौती देखिएकाले सदनलाई सुचारू गर्ने वातावरण बनाएर नै छलफल गर्नुपर्ने उहाँको भनाइ छ। हैन, अब निर्धारित परिस्थितिमा जाँदाखेरि एमसीसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ। छलफल गर्ने वातावरण छैन। हैन, कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पर्यो। हैन, डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पर्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गरेर सबैसँग आग्रह गर्ने, अब चाहिँ सरकारसँग पनि अरू सभामुखहरूसँग पनि आग्रह गर्ने। अब अलिकति डेमोक्रेटिक वातावरण सहज र सुचारू वातावरण बनाउनु, सहज र सुचारू वातावरण बनाएरै छलफल अगाडि बढाएर पुर्याउनु पऱ्यो भन्ने कुरा नै
कुनै विषयहरू हो अब त्यस्तो महत्त्व होइन त्यो छलफलमा सहभागी नहुने त भन्ने प्रश्नै भएन होइन छलफलको वातावरण छैन भनेर भनिरहेको छु त मैले छलफलको वातावरण चाहिँ छैन अहिले चाहिँ। यसअघि माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेका थिए। जसपाभित्र पनि एमसीसीका बारेमा मतभेद रहेको छ। वरिष्ठ लोकगायक तथा अभिनेता जयनन्द लामाको अन्त्येष्टि गरिएको छ। 66 वर्षको उमेरमा बुधबार बिहान निधन भएका कलाकार लामाको बिहिबार दिउँसो बौद्ध परम्परा अनुसार स्वयम्भूमा अन्त्येष्टि गरिएको हो। लामाको शव बिहिबार बिहान 10 बजेदेखि श्रद्धाञ्जलीका लागि नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा राखिएको थियो। नाचघरमा उपराष्ट्रपति नन्दबहादुर पुन, संस्कृति पर्यटन मन्त्री प्रेम आले, अग्रज कलाकारहरू, शुभेच्छुक लगायत आफन्तहरूले लामाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। यसै सम्बन्धी एक रिपोर्ट। चर्चित लोकगायक तथा कलाकार जयनन्द लामाको निधन भएको छ। उनको हिजो बिहान भक्तपुरको कौशलटारमा रहेको आफ्नै निवासमा निधन भएको थियो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 2 धारपा पुर्ख्यौली घर भई हाल लामो समयदेखि भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 कौशलटारमा स्थायी रूपमा बस्दै आएका 66 वर्षीय लामाको बिहान निधन भएको चलचित्र निर्माता एवं छिमेकी सञ्जय कुटुले जानकारी दिए। बिहान करिब 3 बजीतिर लामा निजी कार घर अगाडि पार्किङ गरेर निस्कने क्रममा भित्तामा ठोकिएपछि अत्यधिक रगत बगेको पाइएको घटनास्थलमा पुगेका महानगरीय प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक नरहरी रेग्मीले बताएका थिए। 2030 सालमा मनको बाँध चलचित्रबाट पहिलो पटक अभिनय यात्रा सुरु गरेका लामाले लोकगीतको शब्द सङ्कलन, गायन, सङ्गीत र निर्देशन समेत गर्दै आएका थिए। 100 भन्दा बढी चलचित्र र दर्जनौं टेलिचलचित्र, केही म्युजिक भिडियोमा समेत अभिनय गरेका उनले पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आएका थिए। श्रद्धाञ्जलीका लागि लामाको पार्थिव शरीरलाई आज राष्ट्रिय नाचघर जमलमा राखिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले, अग्रज कलाकारहरू, शुभेच्छुक लगायत आफन्तहरूले लामाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। उसको एकदमै राम्रो त्यो कलाकारी क्षेत्रमा पनि, किन गायन क्षेत्र त उसको आफ्नो पहिल्यैदेखि लागेको हो। कलाकारी क्षेत्रमा पनि उसले राम्रो एउटा स्तर बनाइसकेको थियो चलचित्रमा, त्यही चलचित्रमा। त्यस्तो बेलामा तपाईँको चलचित्रतिर पनि यसपालि मेरो हिजो आज कुरा सिनेमा जुन बनाएको छ त्यसमा नि मेरो अभिन्न मित्रकै साथीको रूपमा उसले रोल गरेको छ। कलाकार के हुन्छ भने कलाकारको सबभन्दा महत्त्व नै त्यो हो कि शरीर, यो भौतिक शरीर त जान्छ तर कलाकारको नाम मार्न सक्दैन कि कसैले। त्यति सिनियर कलाकार भएर पनि म जस्तो जुनियर कलाकारलाई उहाँले प्रयोग गरेका शब्दहरू, उहाँले चाहिँ देखाएका चाहिँ व्यवहारहरू एकदमै प्रभावित पार्ने किसिमको कि त्यो किसिमको कुनै अहमता, कुनै रिस राग द्वेष भाव नभएको एउटा निष्कपट निश्चल चाहिँ मान्छे, एउटा चाहिँ स्वभाव भएको चाहिँ व्यक्तित्व दाइ हुनुहुन्थ्यो। म फेरि पनि यो दुःखद घडीमा अब शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना र मैले अरू त केही पनि गर्न सक्दैन। दाइले जुन लोकसङ्गीतका लागि जुन बाटो देखाउनु भयो त्यो बाटोलाई अझ फराकिलो बनाउन नसकुला, अझै बढाउन नसकुला, तर त्यो बाटोलाई सफा राख्नको लागि मैले केही प्रयास गर्नेछु। सो क्रममा मन्त्री आलेले देशमा हाल भइरहेका विभिन्न विकृति र विसङ्गतिलाई चिर्दै जान राष्ट्र र राष्ट्रियता जोगाउन कलाकारहरूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहेकोमा मन्त्री आलेले जोड दिए। कला संस्कृति तथा कलाकारको संरक्षण र सम्वर्धनमा आफू र आफ्नो मन्त्रालयको तर्फबाट पहल हुने आश्वासन पनि मन्त्री आलेले दिए। मुलुकलाई चिनाउन लामाले खेलेको भूमिकाको उनले स्मरण गरे। वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। हिजो बिहान निधन भएका लामाको आज स्वयम्भूमा बौद्ध परम्परा अनुसार अन्तिम संस्कार गरिएको छ। सिन्धुपाल्चोक 12 विषयमा जन्मिएका वरिष्ठ गायक लामाको थुप्रै लोकगीत चर्चित छन्।
100 भन्दा बढी चलचित्र र टेल चलचित्रमा समेत उनले अभिनय गरेका थिए। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। एमसीसी को विरुद्धमा प्रदर्शन गर्ने प्रदर्शनकारी र प्रहरी बीच बिहिबार पनि झडप भएको छ। एमसीसी को विरुद्धमा रहेका प्रदर्शनकारी र सुरक्षाकर्मी बीच मानेश्वर क्षेत्रमा झडप भएको हो। प्रदर्शनकारीले निषेधित क्षेत्रको ब्यारिकेड तोडेर अघि बढ्न थालेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरी प्रदर्शनकारीलाई तितर-बितर पारेको थियो। सत्तारूढ दल माओवादी केन्द्रको भातृ संगठन वाइसेल लगायत अन्य दलले एमसीसी को विरुद्धमा निरन्तर प्रदर्शन गरिरहेको छ। प्रदर्शनका क्रममा बिहिबार पनि प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। सरकारका गृहमन्त्री बालकृष्ण खानले सदनलाई सहज रूपमा अघि बढाउनका लागि विभिन्न दलका नेताहरूसँग छलफल भइरहेको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै खानले सरकार सदन सुचारू गराउन चाहने भन्दै त्यसका लागि छलफल भइरहेको बताउनु भएको हो। उहाँले सदनलाई सहज गराउने र प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने गरी कोसिस भइरहेको जानकारी दिनुभयो। उहाँले सरकारमा रहेका सबै घटकहरूले सरकारले ल्याएको प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने पनि धारणा राख्नुभयो। सदन सुचारू गराउन चाहन्छ र सदनलाई सुचारू गराउनका लागि नै सरकारले प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भइरहेको। अब होइन, मैले अघि भनिसकेँ, कांग्रेस सभापति प्रधानमन्त्रीले सबै दलका नेताहरूसँग छलफल र संवाद गर्ने सोचका साथ नै अहिले कुराकानी भइरहेको। गठबन्धन पुग्ने स्थिति आएको जस्तो अब सत्ता साझेदार दलहरूले हामी विपक्षमा उभिन्छौँ भन्नुभएको छ। सरकारमा सहभागी हुने दलले विपक्षमा हाल्दा त गठबन्धन कसरी जुग्गिएला र? भोलिसम्म के हुने हो परिवर्तन? राजनीतिक कोषमा के परिवर्तन आउने हो भोलिसम्म? अब नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ, तर पछि चाहिँ सकारात्मक हुन्छ होइन। त्यही कारणले आशा गरौँ सकारात्मकमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला र सदनमा प्रस्तावित भएका प्रस्तावहरू पनि अगाडि बढ्लान्, पास होलान्, आशा गरौँ। होइन, अब सरकारको प्रस्तावको पक्षमै सरकारका सबै घटकहरूले समर्थन गर्नुपर्दछ होइन। र सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो र उहाँहरूको पार्टीले गरे निर्णयलाई हामीले सहजतापूर्वक लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णयार्थ मतदानमा जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्कुल निक्लिसकेका छैन र यो बिस्तारै चाहिँ नि क्लियर पनि होला र टुङ्गो पनि लाग्दै जाला र त्यसपछि घटकका बारेमा फेरि छलफल गरौँला। त्यस्तै एमाले नेता योगेश भट्टराईले एमाले उठाएका माग सम्बोधन नगरी सरकारलाई सहयोग गर्न नसकिने प्रश्न पार्नुभयो। उहाँले गठबन्धनकै कारण नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रिएको पनि बताउनुभयो। एमसीसी पारित गराउने दायित्व प्रतिपक्षी दलको नरहेको भन्दै भट्टराईले सरकारको मुख्य घटक नेपाली कांग्रेसले प्रतिपक्षसँग संवाद गर्न सकारात्मक पहल भएको जिकिर गर्नुभयो। सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुनु राम्रो कुरा हो, तर त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टि हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइटमा कुरा हुनुपर्छ। र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्रका अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भूराजनीतिको एउटा नेपाललाई भूराजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ त्यो राष्ट्रिय सङ्कट खडा गरेको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ। मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेही त अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ।
र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गरौँ। यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन, ब्ल्याङ्क चेक दिँदैन। अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि। एमसिसी पास गर्ने अथवा सत्ता पक्षबाट पेश गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्ता पक्षको हुन्छ। विपक्षीसँग अहिले किन सोध्नुहुन्छ? विपक्षी त गठबन्धन भत्कियो भने एमसिसी पास हुन्छ भनेपछि अहिले त्यो गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामीले हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ। गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनि त्यस्तै नेकपा एकीकृत समाजवादी नेता जीवनराम श्रेष्ठले एमसिसीलाई जबरजस्त अगाडि बढाउन नहुने र यसका लागि सदनलाई सुचारू गर्नुपर्ने धारणा राख्नुभयो। चाहिँ नि हुनुपर्छ। अहिले संसद चाहिँ नि प्रमुख प्रतिपक्षले अवरोध गरेर आएको छ। त्यसो हुँदाखेरि यो अवरोधको बिचमा यति एउटा राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय होल्लाको बिचमा चाहिँ नि हाम्रा मान्यज्यूहरूले पनि कुरा राख्ने स्थिति बन्दैन। आज यो राष्ट्रिय बहसको विषय बनेको छ, सबै जनताको चासोको विषय बनेको छ, सडकमा आन्दोलन भइरहेको छ। अब त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। हरेक चाहिँ नि जनप्रतिनिधिहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरूले बोल्न चाहनेहरूले बोल्न पाउनु पर्यो र त्यो चाहिँ नि रोस्टममा पुगेर बोल्न पाउनु पर्यो र चाहिँ नि एकदम एउटा चाहिँ नि राम्रो वातावरणमा चाहिँ नि बोल्न पाउनु पर्यो। यो अवरोधको बिचमा होल्लाको बिचमा बोल्ने कुरा चाहिँ नि त्यति उपयुक्त हुँदैन। त्यसले लोकतान्त्रिक एउटा चाहिँ नि मूल्य मान्यतालाई पनि त्यसले चाहिँ नि सुहाउने कुरा हुँदैन। त्यसैले अब फेरि जनताले पनि हेर्दाखेरि जबरजस्ती यो चाहिँ नि अगाडि बढाउन खोज्यो, जनताको भावनालाई कदर भएन, जनप्रतिनिधिले जनताको भावना राख्न पाएन भन्ने कुरा सन्देश गयो भने त्यसले झनै चाहिँ नि यो मुलुकलाई विभाजित गर्ने, त्यसले चाहिँ नि नकारात्मक सन्देश जाने कुरा हुन्छ। त्यसैले संसदलाई चाहिँ नि एउटा सुचारू बनाउने कुरामा प्रयास गरौँ। प्रमुख प्रतिपक्ष दलसँग पनि त्यो चाहिँ नि सहमतिमा ल्याउने प्रयास गरौँ र छलफल अगाडि बढाउँ भन्ने कुरा गरेका थियौँ। तर सरकारको चाहिँ नि कानुन मन्त्रीको तर्फबाट होइन, यो सरकारको तर्फबाट यो छलफल चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि भएको थियो। त्यो अनुसार अब सैद्धान्तिक छलफलमा चाहिँ नि प्रवेश गर्ने भन्ने कुरा यो आजको यो कार्यव्यवस्थाको तर्फबाट चाहिँ नि भएको थियो। तर पछि फेरि अब चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले आज छलफलको लागि चाहिँ नि त्यस्तै प्रतिपक्षको अवरोध हटाउन प्रधानमन्त्री र सभामुखले पहल गरौँ भनेर कार्य अवस्थामा आफूहरूले नै सुझाव दिएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले एमसिसीमा भोटिङ भएपछि गठबन्धनमा माओवादी नबस्ने जवाब काङ्ग्रेसलाई दिएको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका सांसद पोखरेलले आफूहरू एमसिसीको विपक्षीमा रहेकाले यसमा भोटिङ भएपछि गठबन्धनमा नरहने कुरा प्रचण्डले प्रधानमन्त्रीलाई जानकारी गराएको बताउनुभयो। उहाँले एमसिसीका विषयमा सैद्धान्तिक छलफल गर्ने भनेपछि सरकारको आग्रहमा संसदको बैठक सारिएको जानकारी दिनुभयो। पोखरेलले एमसिसीमा सहमति खोज्ने विषय सकारात्मक भए पनि आफूले ल्याएको प्रस्तावमा बहुमत नजुट्ने देखिएपछि बैठक सार्न खोजिएको जस्तो देखिएको धारणा राख्नुभयो। आजलाई तय गरेको हो छलफललाई प्रक्रियागत ढङ्गले चाहिँ अब आज सैद्धान्तिक छलफल हुने भन्ने हामीले बुझेका हौँ र अब आफ्ना कुरा राख्नको लागि हामी आएका हौँ। नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सभामुखलाई आज रोकियोस् भनेर आग्रह भएछ। त्यही आधारमा चाहिँ अहिले भोलिको लागि सदन चल्ने भनेर आएको छ। अब यसमा एउटा सहमति गरेर एमसिसीलाई अहिले यथावत रूपमा अगाडि बढाउन सकिँदैन भनिरहेको परिवेशमा यो सहमति गर्ने कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर अब सहमति कतातिर यसलाई पास गराउनको लागि अझै समय नपुग्यो कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत सहमति अन्तर्गत मलाई लाग्छ। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले
बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने बुझेको छ। हाम्रो अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने मैले थाहा पाएको छु। त्यस्तै कांग्रेस नेता मीन विश्वकर्माले सत्ता गठबन्धनमा रहेका दलहरूले एमसीसीका विषयमा आफ्नो किता स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले शुक्रबारसम्म माओवादी र नेकपा समाजवादीलाई एमसीसीका विषयमा स्पष्ट धारणा राख्न भनिएको जानकारी दिनुभयो। अब उहाँहरूले पनि आफ्नो नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पहिचान प्रष्ट गर्नु पर्यो, किता क्लियर गर्नु पर्यो र त्यस पछाडि उहाँले किता क्लियर गरिसकेपछि सरकारको त अल्पमतको सरकारले त कहीँ पनि प्रस्ताव पेश गर्न सक्दैन। त्यसैले सरकारले आफ्नो पक्षमा बहुमत देखाउनको लागि अर्को होमवर्क गर्नुपर्ने हो। त्यसका लागि दुवैलाई समय चाहियो। उहाँहरूलाई किता क्लियर गर्न समय चाहियो, प्रधानमन्त्रीलाई बहुमत देखाउनलाई समय चाहियो। त्यसो भनेको अब यो बिचमा यहाँहरू बहुमत जुटाउन एमालेसँगै होला यहाँले प्रयास गरिरहेको छ। एमालेलाई मनाउनकै लागि पनि यहाँले यो समय लिन चाहनुभएको? एमालेसँग लामो समयदेखि कुरा भइराखेको छ। उहाँहरूले भन्नुभएको थियो तपाईँ आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ, त्यो कुर्सी नै खाली छैन। त्यो खाली कुर्सी खाली गर्नुहोस् हामी आइहाल्छौँ भन्नुभएको थियो। अब यतातिर के भयो भने सत्तामा बसेकाहरू कुर्सी पनि नछोड्ने, ढुङ्गा हान्न पनि नछोड्ने हुनुभयो उहाँहरू। त्यसो भएको हुनाले आज एक दिनभित्रमा कि ढुङ्गा नछोड्नुहोस् कि कुर्सी छोड्नुहोस् भन्ने। तर एमाले एमसीसी अगाडि बढाउनकै लागि सत्तामा आउँछ त, उसको त माग छ सहमुख हट्नु पर्यो भन्ने एउटा बजारमा बुझाइदिएको आम सञ्चारकर्मी र आम जनतामा हामीले बुझाउन सकेनौँ भने एमसीसी मात्रै होइन, एमसीसी पैसा होइन। एमसीसी हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रो देशलाई नेपाल एक सार्वभौमिकता सम्पन्न स्वतन्त्र राज्य हो भनेर संयुक्त राष्ट्र सङ्घमा पहिलो पटक प्रस्ताव लिएर जाँदा कसले विरोध गरेका थिए भने हामीलाई थाहा छ नि त। अनि त्यो देशले र पहिलोचोटि नेपाललाई आर्थिक पनि दियो र आजका मितिसम्म नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र हो। नेपालको स्वतन्त्रताका लागि पनि लडेको राष्ट्र, नेपालको समृद्धिका लागि पनि लडेको राष्ट्रलाई पैसा दिए बापत हामी नाङ्गे झार पारेर ढुङ्गामुढा गरेर मसाल जुलुस गर्दैछौँ। यो पैसासँग मात्रै सम्बन्ध छैन, नेपालको अन्तर्राष्ट्रिय साख। उहाँले एमसीसीको महत्त्व कांग्रेसका साथै एमाले पनि बुझेको तर सत्ता गठबन्धनका केही दलले बुझ्न नसकेको तर्क गर्नुभयो। निर्वाचन आयोगले 1.5 सातामै निर्वाचन आचार संहिता लागू हुने संकेत गरेको छ। आयोगले बिहीबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिताले अन्तिम रूप पाएको र कानुन मन्त्रालयमा छलफलमा रहेको बताउनु भएको छ। आगामी 30 वैशाखमा हुने स्थानीय निर्वाचनमा 1,10,713 जना जनशक्ति खटिने मोटामोटी तय भएको र हरेकको 20 लाख रुपैयाँका दरले बिमा गरिने भएकाले बुधबार बिमाको बोलपत्र प्रस्ताव आह्वान गरिएको उहाँले बताउनु भएको हो। आयोगले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि मास्क, सेनिटाइजर र प्राथमिक उपचारका सामानका लागि बोलपत्र आह्वान गरिसकेको छ। आयोगले अर्थ मन्त्रालयसँग 8 अर्ब 19 करोड रुपैयाँ बजेट माग गरिसकेको छ। स्थानीय तहको निर्वाचन प्रक्रियाका लागि पछिल्लो पटक 19 वटा दल दर्ता भएका छन्। हालसम्म आयोगमा निर्वाचन प्रयोजनका लागि 29 दल दर्ता भएको प्रवक्ता पौडेलले बताउनु भएको छ। नेपाल र भारतको संयुक्त लगानीमा निर्माण गरिने जलविद्युत आयोजनाको सम्बन्धमा अध्ययन गर्न संयुक्त कार्यदल बनाउने सहमति भएको छ। कार्यदलमा दुवै देशका बढीमा 3 सदस्य रहनेछन्। दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको सम्पन्न 9औं बैठकमा संयुक्त रूपमा जलविद्युत आयोजना निर्माणका लागि कार्यदलमा सहमति भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। संयुक्त निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्की र भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमारको सह अध्यक्षतामा गर्नु भएको थियो। बैठकमा दुई देशबीच मौजूदा प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन, अरुण तेस्रो जलविद्युत तथा प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल भएको थियो। संयुक्त निर्देशक समितिको बैठकमा न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि अप्रिल 2022 सम्म नेपाल र
भारतको संयुक्त कम्पनीमा स्थापना गर्ने सहमति भएको छ। भारतमा विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले पेश गरेको विभिन्न निवेदन आउँदो वर्षयाम अगाडि नै स्वीकृति प्रदान गर्ने नेपालले गरेको अनुरोधलाई भारतका तर्फबाट सकारात्मक जवाफ प्राप्त भएको बैठकमा सहभागी अधिकारीहरूको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरणले आगामी मनसुनमा 850 मेगावाट बराबरको बिजुली बिक्रीका लागि प्रस्ताव गरेको छ। गत कार्तिकदेखि प्राधिकरणले कुल 39 मेगावाट विद्युत निर्यात गरेको थियो। प्राधिकरणले गत वर्षदेखि नै बिजुली निर्यातका लागि पहल गर्दै आएको छ। बाँकेमा बिहिबार थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 6 र एन्टिजेन परीक्षणमा 1 जना गरी 7 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। मेडिकल कलेज कोहलपुरमा 4 र बागेश्वरी ल्याबमा 2 जनामा भाइरस संक्रमण देखिएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभएको छ। यस्तै जमुनाहा नाकामा 317 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा भाइरस संक्रमण देखिएको हो। संक्रमण पुष्टि भएका सबै जिल्ला बाहिरका रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,923 पुगेको छ। यस्तै थप 7 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,552 पुगेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज पनि बस्न सकेन प्रतिनिधि सभाको बैठक, प्रधानमन्त्रीको आग्रहमा भोलिसम्मका लागि स्थगित। एमसीसी बारे सत्तारूढ 3 दलका शीर्ष नेताहरूबीच छलफल, एमसीसीलाई यथावस्थामा पारित गर्न नहुनेमा एकमत। काठमाडौँ उपत्यकाका विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको सरसफाई अभियान सुरु, उक्त अभियान 25 दिनसम्म चल्ने जानकारी। रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गयो, युक्रेनमा रहेका नेपाली त्रसित, राजधानी कीव छाड्ने तयारीमा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्च क्लबको खेल बराबरी, हिमालयनले 13 खेलमा 14 अङ्क जोड्यो। विश्राम पश्चात अब बाँकी समाचार। फागुन 15 गतेदेखि चैत्र 9 गतेसम्म काठमाडौँ उपत्यकाका 18वटा नगरपालिका र विश्व सम्पदामा सूचित भएका 7वटा सम्पदाहरूको सरसफाई अभियान सुरु हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 15 गतेदेखि चैत्र 9 गतेसम्म 25 दिने उपत्यका सरसफाई अभियान सञ्चालन हुने जानकारी दिएको हो। 25 दिने उपत्यका सरसफाई अभियानमा सम्बन्धित नगरपालिकाका मेयरहरूलाई बोलाउने अभियानको कार्यक्रम रहेको छ। पत्रकार सम्मेलनमा अभियानका संयोजक राजमान मानवले उपत्यका सरसफाई अभियानले काठमाडौँ उपत्यकामा लामो समयदेखि सरसफाई गर्दै आएको बताउनुभयो। सरसफाईको सुरुवात टोलबाट गरे पनि पछि काठमाडौँ उपत्यका फोहोर बढ्दै गएपछि बागमती, मनोहरा, हनुमन्ती लगायत धेरै सफाई अभियान चलाउँदै आएको उहाँले जानकारी दिनुभयो। किसिमले टोल, गाउँ, नगर आफ्नो ठाउँहरू सफा गर्ने चलन थियो र त्यसपछि एक किसिमले सङ्गठित रूपमा यो अभियानहरू यो काठमाडौँ उपत्यका फोहोर भएको कारणले, नेपाल फोहोर भएको कारणले यो देशलाई अथवा यो उपत्यकालाई सफा गर्नुपर्छ भन्ने आफ्नो भित्री भावनादेखि, मनदेखि निरन्तर यो उपत्यकामा दशकौँदेखि चलिरहेको छ। त्यसमध्ये तपाईँहरूले सबैले हामीले थाहा भएको बागमती सफाई अभियान, मनोहरा सफाई अभियान, रुद्रपति सफाई अभियान, यो गोरावरी खोला सफाई अभियान, चक्रपट सफाई अभियान, हनुमन्ते सफाई अभियान, हाम्रो यसरी चाहिँ धेरै नै सफाई अभियानहरू चलिरहेका छन्। त्यो सफाई अभियानको अर्थ हामी एक किसिमले समय भएर त्यो सफाई अभियान गरिरहेको होइन कि यो हाम्रो आवश्यकता हो, यो हाम्रो चाहना हो, यो हाम्रो भावना हो, यो हाम्रो भित्री इच्छा हो। र यो सफा गर्न सक्यो भने यो देश एक किसिमको सुन्दर, आज प्राकृतिक रूपमा आजको अवस्थामा भन्ने हो भने नेपाल संसारकै सुन्दर देश, तर हाम्रो थोरै राज्यको, निकायको र हामी जनताको पनि यसमा व्यवस्थाको कारणले आज काठमाडौँ
एउटा सांस्कृतिक रूपमा, सम्पदाको रूपमा र वातावरणीय रूपमा संसारकै धनी सुन्दर काठमाडौँ। त्यस्तै मैती देवी वातावरण संरक्षण अभियानका संयोजक राजेश्याम मिश्रले उपत्यका व्यापी सरसफाई सबैले आफ्नो ठाउँमा रहेर मात्र सम्भव नभएपछि एकीकृत भएर उपत्यका व्यापी सरसफाई अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरुद्धमा नेपालगञ्ज बीपी चोकमा राप्रपाले विरोध प्रदर्शन गरेको छ। राष्ट्रियता रक्षाको निम्ति बाँके राप्रपा र देशभक्त राष्ट्रप्रेमी युवाहरूको उपस्थितिमा बिहीबार नेपालगञ्ज बीपी चोकमा विरोध प्रदर्शन गरिएको राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले बताउनुभयो। उहाँले कुनै पनि हालतमा सो सम्झौता नेपालमा लागू गर्न नदिने अडानका साथ आफूहरू आन्दोलनमा उत्रिएको बताउनुभयो। विरोध र्यालीमा सहभागीहरूले राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर, राष्ट्रघाती होसियार, हिन्दू राज्य कायम गर लगायतका नारासहित बीपी चोकमा प्रदर्शन गरेका थिए। त्यस्तै सो विरोध सभामा राष्ट्रघाती एमसीसी कुनै पनि हालतमा संसदबाट पारित गर्न नहुने र फिर्ता गराउनको लागि सम्पूर्ण देशभक्त नेपालीहरू एक हुनुपर्नेमा जोड दिएका थिए। एमसीसी विरुद्ध गत केही दिन यता बाँकेमा निरन्तर आन्दोलन जारी रहेको छ। नेपालगञ्ज र कोहलपुरमा माओवादी केन्द्र निकट वाइसेल विद्यार्थी संगठन लगायत अन्य जनवर्गीय संगठन र राप्रपा बाँके र सो दलका जनवर्गीय संगठनहरूले पनि दैनिक जसो विरोध जुलुस प्रदर्शन सभाहरू गरिरहेका छन्। सरकारी लगानीमा खरिद गरिएको 1.5 करोड मूल्य बराबरको मेसिन नेपालगञ्ज भन्सार कार्यालय जमुनाहामा प्रयोगविहीन अवस्थामा रहेको छ। करिब 5 वर्ष अघि खरिद गरी ल्याएको ब्याग एक्सरे मेसिन सञ्चालनका लागि दक्ष जनशक्तिको अभावमा प्रयोगमा आउन नसकेको हो। सीमा सुरक्षाका लागि महँगोमा खरिद गरिएको सो मेसिन प्रयोगमा आउन नसक्दा सरकारको लगानी बालुवामा पानी झैं भएको छ। तर नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जय बहादुर भण्डारीले भने भन्सारलाई प्रविधि मैत्री बनाउन लागिएको बताउनु भएको छ। नेपाल भारत सीमामा दैनिक हजारौंको संख्यामा सर्वसाधारणको आवत जावत हुने गरेको छ। जमुनाहा नाकाबाट विभिन्न प्रकारका अवैध क्रियाकलाप हुने गरे तापनि त्यसका लागि भने कुनै सुरक्षात्मक प्रविधि नरहेको बताइएको छ। प्रहरी भन्सार कार्यालयका कर्मचारी र सशस्त्र प्रहरीको नजरमा जे देखियो त्यो नै सही वा गलत हुने गरेको स्थानीयले बताएका छन्। जसले गर्दा सामानको बीच भागमा लुकाई छिपाई लगिने र अवैध सामान नेपाल भित्रने गरेका छन्। भौतिक पूर्वाधारको अवस्था नजिक नाजुक रहेका कारण यहाँका भौतिक संरचना मर्मदेखि निर्माणसम्मको काम भइरहेको भन्सार कर्मचारीहरूले बताएका छन्। बाँकेमा 3 किलो चरेस सहित 3 जना पक्राउ परेका छन्। चरेस बोकेर भारततर्फ गइरहेको बेलामा जमुनाहा नाकाबाट इलाका प्रहरी कार्यालय जमुनाहा र लागू औषध नियन्त्रण ब्युरोको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। सुर्खेत सिमताका वीरेन्द्र हमाल र दीपा पुडा जाजरकोटका खिमा खत्रीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। 2 महिलाले बोकेको झोलामा कालो प्लास्टिकले बेरेर चरेस राखिएको थियो। कर्णाली प्रदेशका विभिन्न जिल्लामा उत्पादन हुने चरेस नेपालगञ्ज हुँदै भारत लैजाने गरी छ। पक्राउ परेका माथि जिल्ला प्रहरी कार्यालयमा राखेर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। नेपालमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 5508 पीसीआर परीक्षणका क्रममा 151 जना र 2235 एन्टिजेन परीक्षणका क्रममा 167 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11931 जनाको मृत्यु भएको छ। त्यस्तै थप 562 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,54,903 जना निको भएका छन्। हाल नेपालमा 9678 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्च क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहीबार भएको खेलमा हिमालयन र फ्रेन्चले 1-1 गोलको बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता भने फ्रेन्चले बनाएको थियो। खेलको 73औं मिनेटमा हिमालयनका दिवस उराउले आत्मघाती गोल गरेपछि फ्रेन्चले 1-0 गोलको अग्रता बनाएको थियो। रोनिल एन्थोनी पाउलको फ्री किक हेडर मार्फत क्लियर गर्न खोज्दा दिवसले आफ्नै पोस्टमा गोल गरेका थिए। तर खेलको 89औं मिनेटमा बिसन गुरुङले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए।
यस बराबरीसँगै हिमालयन र फ्रेन्चले लिगको अन्त्य गरेको छ। हिमालयनले 13 खेलमा 14 अङ्क जोडेको छ। फ्रेन्चले 13 खेलमा 11 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज पनि बस्न सकेन प्रतिनिधि सभाको बैठक। प्रधानमन्त्रीको आग्रहमा भोलिसम्मका लागि स्थगित। एमसीसी बारे सत्तारूढ 3 दलका शीर्ष नेताहरूबीच छलफल। एमसीसीलाई यथावस्थामा पारित गर्न नहुनेमा एकमत। काठमाडौँ उपत्यकाका विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको सरसफाई अभियान सुरु। उक्त अभियान 25 दिनसम्म चल्ने जानकारी। रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गयो। युक्रेनमा रहेका नेपाली त्रसित। राजधानी किभ छाड्ने तयारीमा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्च क्लबको खेल बराबरी। हिमालयनले 13 खेलमा 14 अङ्क जोड्यो। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।